सिक्किमे जनता को निम्ति आज यो रैली हुँदै छ र यसमा चाहिँ हामी सम्पूर्ण सिक्किमे एक भएर यो जुन आजको रैलीको उद्देश्य छ यसलाई साथ दिनुपर्छ भन्ने म यहाँबाट पहिल्यैबाट घोषणा गर्न चाहन्छु। न्यूज फर एसियामा हजुरलाई स्वागत छ। सिक्किम क्रान्तिकारी मोर्चाले नेपाली समुदायलाई विदेशीको लाञ्छनाको विरुद्धमा निकाले विशाल र्याली। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, सडक सदन र सुप्रिमले बहुसंख्यक नेपाली समुदायलाई विदेशीको रूपमा लिएको विरोधमा राजधानी गान्तोकमा आज शान्ति र्याली निकालेको छ। राजधानी गान्तोक तादोङ स्थित खागरी पेट्रोल पम्प कम्प्लेक्सबाट सुरु भएको यो शान्तिपूर्ण र्याली इन्दिरा बाइपास हुँदै सिचे स्थित जिल्ला प्रशासनिक केन्द्र कम्प्लेक्समा समापन भएको थियो। यस्तै घटनाक्रमहरूमा भारतीय नेपाली गोर्खा समुदायमा नघटियोस् भन्ने धारणा लिएर आजभन्दा 40 वर्ष अगाडि नै भारतीय नेपाली गोर्खा समुदायलाई सचेत गराउन उपन्यासकार विक्रम वीर थापाज्यूको उपन्यास टिस्टादेखि सतलजसम्मले जन्म लिएको हो। यस उपन्यास कस्तो खाले उपन्यास हो, यो उपन्यासको गरिमा कतिको छ भनेर 32 वर्ष अगाडि नै दान खालिङज्यूले उपन्यासकार वीर विक्रम थापाज्यूलाई यसरी बताएका थिए। यो उपन्यासको तौल छैन, यो उपन्यास नेपाली उपन्यासहरूको माथिल्लो तहमा छ। सन्दर्भ अहिले सिक्किमका नेपाली गोर्खाहरूमाथि जुन किसिमको लेबल लगाइएको छ सम्झनामा अहिले दान खालिङज्यूको भनाइले पुष्टि गर्दछ भन्नमा अत्युक्ति नहोला। वास्तवमा उहाँले उपन्यास टिस्टादेखि सतलजसम्म गहिरिएर पढेर बुझ्नु भएर त्यस्तो अभिव्यक्ति पोख्नु भएको हो। उपन्यासकार स्वयंले भविष्यमा नेपाली गोर्खाहरूमाथि घट्ने घटना 40 वर्ष अगाडि नै व्यक्त गरिदिइसकेका पनि हुन्। नेपाली गोर्खा समुदायलाई सचेत गर्न भनेर उहाँले 40 वर्ष अगाडि नै यस उपन्यासको भूमिकामा असमको विदेशी हटाउ काण्डको सन्दर्भमा असमका नेपाली गोर्खाहरूको उल्लेख मात्र नगरेर दार्जिलिङ र सिक्किमका नेपाली गोर्खाहरूलाई पनि उल्लेख गरिएको छ। 40 वर्ष अगाडि गोर्खाल्यान्ड आन्दोलन नथालिएकोले त्यसबेला आजको भारतीय गोर्खालाई भारतीय नेपाली भनिन्थ्यो। यस उपन्यासको भूमिकामा दार्जिलिङ र सिक्किमका नेपाली शब्द प्रयोग गरेर आजका नेपाली गोर्खाहरूलाई सचेतना दिएको उपन्यासको भूमिका पृष्ठले बुझाउँदछ। सम्भवत हाम्रा अवस्था अझै जटिल हुन सक्छ यदि वर्तमान परिवेशको राजनैतिक आशको कालो बादलहरूलाई अहिले पन्छाउन सकेनौँ भने। यसै कारण आफ्नो अस्तित्व र परिचयलाई जोगाएर भावी पिँढीका भविष्य सुरक्षित राख्ने हो भने अहिलेदेखि हामी सङ्ग्राममा कुद्नुपर्छ, तर अरूको निम्ति होइन, आफ्नो लागि। नत्र अब पछि हाम्रो भविष्य के कस्तो हुनेछ यस विषयमा युगौँदेखि पूर्वाञ्चलमा छरिएर बसेका नेपालीहरूलाई मात्र थाहा नभएर सिक्किम दार्जिलिङका नेपालीहरूलाई पनि राम्ररी थाहा भइसकेको छ। यही उपन्यास 40 वर्ष अगाडि भारतीय नेपाली गोर्खालाई सचेत गराउन जन्मिएका थिए। आज आएर सिक्किमको घटनाले उपन्यासकार धेरै चिन्तित रहेको जनाउँदछ। खै भाइ मन